हेलो स्टुडेन्ट्स <coughs> स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा आज हामी नेपाली कथा प्रतिभामा पाठ आठ उत्तरा र उसकी पुतले पढ्न गइरहेका छौँ र यो पाठ चाहिँ तिमीहरूलाई रिडिङ तिमीहरूले रिडिङ मात्र गर्नुपर्नेछ है तिमीहरूले यो कथालाई चाहिँ बुझ्नु खाले पर्नेछ यो चाहिँ तिमीहरूको कुनै पनि इक्जाममा चाहिँ आउने छैन है यसैले हामी यस पाठलाई पढ्ने मात्र छौँ यस पाठको अभ्यासहरू हामी गर्ने छैनौँ पाठ आठ उत्तरा र उसकी पुतली यहाँ उत्तरा भनेर एकजना नानी एकजना केटी।, एक केटी को विषयमा चाहिँ हामी पढ्न गइरहेका छौँ है उत्तरा चाहिँ एकजना केटीको नाम हो र ना उसकी पुतली भनेको चाहिँ उत्तराको खेल्ने गुडिया है डललाई चाहिँ हामी पुतली भन्दैछौँ यहाँ है अब हामी यस पाठलाई हेरौँ घरमा उत्तरा सबभन्दा सानी बा आमा दाजु दिदी सबै उत्तरालाई असाध्य माया गर्थे सबैको माया पाएर उत्तरा हुर्काँदै थिएँ अहिले ऊ छ वर्षकी छ अब यहाँ भन्दैछ कि उत्तरा चाहिँ घरमा सबैभन्दा सानी सबैभन्दा कान्छी थिएछ है बाबा बा, आमा है उसको दाजु दिदीहरू पनि थिए अरे र सबैले चाहिँ उसलाई एकदमै ज्यादा माया गर्ने गर्थे अरे है र सबैको माया पाएर चाहिँ अब उत्तरा पनि ठुली हुँदै गइरहेकी थिए र अब चाहिँ ऊ छ वर्ष पुगेकी थिएछ है एक दिन आमाले उत्तरालाई भनेर बजारबाट एउटा पुतली किनी ल्याउनु भयो अब एक दिन चाहिँ आमा बजार जानुभएको बेलामा उत्तराको लागि एउटा पुतली एउटा गुडिया किनेर ल्याइदिनु भएछ है पुतली पाएर उत्तरा परी अब ऊ खेल्दा पुतलीले खेल्थे खाँदा पुतलीलाई काखमा राख काखमा लिई खान्थे पाठ पढ्दा पनि पुतलीलाई सुनाउँदै पर्थे र सुत्दा पुतलीलाई आफैसँग ओछ्यानमा सुताउँथे अब कुतली पाएर है गुडिया पाएर उत्तर एकदमै खुसी भएकी थिए र उसले चाहिँ त्यो पुतलीलाई त्यो गुडियालाई एकदमै ज्यादा माया गर्थे र उसले जति पनि जे काम गर्थे सबै काम गर्दाखेरि उसले आफ्नो गुडियालाई त्यो पुतलीलाई बोकेर गर्थे अरे है, है।, खेल है।, खे खे है, है।, है। उसले खेल्दा पनि पुतलीलाई अब पक्रिन्थेछ खाँदाखेरि पनि काखमा राखेर खान्थे अरे जब उसले केही कुराहरू पढ्थ्यो है त्यति बेला पनि पुतलीलाई सुनाउँदै पर्थ्यो अरे र सुत्दा पनि उसले आफ्नो पुतलीलाई आफ्नो गुडियालाई ओछ्यानमा नै सुताउँथे अरे है एक दिन माइजू आउनुभयो हो उत्तरालाई पुतलीसित खेलिरहे कि देखेर उहाँले भन्नुभयो अहो उत्तरा कि पुतली हो यो कस्तै राम्री उत्तरा हो भन्दै खुसी भई अब एक दिन चाहिँ माइजू घरमा आउनु भएछ है उत्तराको घरमा आउनु भएछ र उत्तरा चाहिँ त्यति बेला पुतलीसँग खेलिरहेको देख्नु हुँदाखेरि चाहिँ माइजूले सोध्नु अरे कि पुतली यो पुतली चाहिँ उत्तराको हो भनेर है कति राम्रो रहेछ भनेर भन्नुभएछ र उत्तराले पनि हो भनेर उत्तर दि भए दि भनेर भन्दैछ है अर्को दिन दिदीका साथीहरू आउनुभएको थियो उहाँहरूले पनि उत्तरालाई हेर्दै उसकी पुतलीको खुब तारिफ गर्नुभयो अहो उत्तरा कि पुतली त कस्ति राम्री बाबै उत्तराले हाँस्दै पुतलीलाई भोकी अब अर्को दिन चाहिँ अब दिदीको साथीहरू आएको थियो अरे र सबैले अब उत्तरालाई पुतलीसँग खेलेको देखेर सबैजनाले उत्तरालाई अब तपाईँ तिम्रो पुतली हो भनेर सोधेछ र सबैले चाहिँ ती पुतली उत्तराको पुतलीको पुरा तारिफ गरे अरे है उत्तराले पनि अब हाँस्दै पुतलीलाई बोकेर हिँडे अरे है फेरि अर्को दिन दाजुका साथीहरू आउनुभएको थियो र उहाँहरूले पनि उत्तराको पुतलीको धेरै तारिफ गर्नुभयो उत्तराकै पुतली साँच्ची नै राम्रै थिए र फेरि अब अर्को दिन हुँदाखेरि चाहिँ अब दाजुको उत्तराको दाजुको साथीहरू आएको थियो अरे उनीहरूले पनि उत्तराको पुतलीको चाहिँ एकदमै तारिफ गर्नुभयो अरे कति राम्री भनेर रा भने अरे है र उत्तरा एकदमै खुसी भयो अरे छिटिक्क परेको अनुहारमा के सुहाउँदा आँखा कपाल का कस्तो कालो फेरि त्यत्तिकै घुरिए घुङ्ग्रिएको जिउ पनि कति राम्रो न मोटो न पातलो चट्ट मिल्ने लुगा र ठिक्क मिल्ने जुत्ता हेर्दा हेर्दै हिँड्ने जस्तो कुरा गर्ने जस्तो देखिन्थ्यो उत्तराकी पुतली अब यहाँ भनिँदैछ कि अब हुनु पनि उत्तराको पुतली उति उत्तराको गुडिया एकदमै चिटिक्क परेको एकदम राम्री थियो अरे है जस्तो हाम्रो हामीले पनि अब कुनै गुडिया किन्यो भने कति राम्रो चिटिक्क परेको हुन्छ नि है त्यो गुडिया त्यस्तै थियो अरे है एकदम आँखा पनि चिटिक्क परेको कपाल पनि लामो कालो थियो अरे है र जिउ पनि एकदमै राम्रो मोटो पनि होइन पातलो पनि होइन चिटिक्कै मिल्ने लुगा लगाएको र जुत्ता पनि सानो चटक्कै परेको थियो भनेर भन्दैछ एक दिन फुपू र भान दिदीहरू आउनुभयो फुपूले उत्तरालाई पुतली खेलिरहेकी देख्न बित्तिकै पुतलीलाई लिएर भन्नुभयो उत्तरा तिम्रो पुतली कस्तो राम्री कस्तो ज्ञानी मलाई त खुब मन पर्यो उत्तरा खुसी भएर भने आमाले ल्याइदिनु भएको मेरी पुतली खुब राम्रो छ अघि पुपु पुपुले फेरि भन्नुभयो हो त नि कस्तै राम्री त्यो दिन उत्तरालाई पक्का भयो उसकी पुतली साँच्ची नै राम्री छ त्यो ज्ञानी पनि छ उत्तरा आफू पनि पुतली जस्तै हुन चाहिँ अब फेरि अब एक दिन चाहिँ के भएछ अब उत्तराको घरमा उसको फुप्पू र उसको दिदीहरू आइपुग्यो अरे है र फुपूले चाहिँ अब उतरालाई गुडियासँग खेलिरहेको देख्नु हुँदा चाहिँ के भन्नुभएछ कि <coughs> उतराको पुतली त कस्तो राम्री छ है कस्तो ज्ञानी छ मलाई त पुरा मन पर्यो भनेर भन्दा उत्तरा पनि एकदमै खुसी भएर चाहिँ आमाले बजारबाट ल्याइदिनु भएको र कति राम्रो छ है मेरो पुतली भनेर फुपूलाई सोधेछ है फुपूले फेरि हो नि कस्तो राम्री भनेर रा? जवाब दिँदा चाहिँ अब उत्तरालाई एकदमै त्यो दिन चाहिँ पक्का भयो अरे कि उसको पुतली चाहिँ साँच्ची नै ज्ञानी एकदमै राम्री छ भनेर रा। किनभने सबैले उसलाई त्यही कुरो बताइरहेको थियो है उसको दिदीले उसको दिदीको साथीहरू उसको दाजुको साथीहरू र फुपूहरू माइजू सबैजनाले चाहिँ उत्तराको पुतली एकदमै राम्री र रा एकदमै ज्ञानी भएको कुरो सबैले बताएको हुनाले चाहिँ अब उत्तरालाई साँच्ची नै अब त्यो दिन चाहिँ विश्वास भयो कि उसको पुतली एकदम राम्रो छ एकदम ज्ञानी छ है र अब चाहिँ उत्तरालाई पनि आफ्नो पुतली जस्तै हुन मन लाग्न थाल्यो अरे है र आज चाहिँ हामी यति नै पढ्नेछौँ नानीहरू रहेको भागलाई हामी अर्को कक्षामा हेर्नेछौँ धन्यवाद